नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजन र आइटिभीको प्रस्तुति। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यो कार्यक्रममा प्रदर्शन कार्यकला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सल्लाह आज हामीले प्रणवजीलाई निम्ति यहाँलाई स्वागत छ। प्रणवजी धन्यवाद सर। आज चाहिँ हामीले थारू समुदायको लोकनाटकको बारेमा चाहिँ कुरा गर्ने मन छ। तपाईँ आफूले चाहिँ कस्तो नाटकलाई चाहिँ थारू लोकनाटक भनेर भन्नुहुन्छ, यहीँबाट सुरु गरौँ न। सबभन्दा सुरुमा चाहिँ अब लोकनाटक भनिसकेपछि त्यो लोकको जीवनसँग सम्बन्धित नाटक शब्दले पनि भनिरहेको छ र त्यसै गरी थारू समुदायले जसरी उनीहरूको एउटा सभ्यता सुरुवातदेखि चाहिँ आएर निरन्तर रूपमा चाहिँ त्यसको जीवनशैलीमा चाहिँ अपनाउँदै जुन नाटक लामो समयदेखि चाहिँ गर्दै आयो र समाजको मूल्य मान्यताहरू पनि त्यस नाटकमा चाहिँ इन्टिग्रेट गरेर चाहिँ जुन प्रस्तुत गरिरहेको छ त्यो नाटकलाई चाहिँ मैले लोकनाटक भन्ने गरेको छु। र थारू समुदायको जति पनि जीवनशैलीहरू छ र अझै पनि स्पेसिफिकली भन्दाखेरि थारू कम्युनिटी एउटा पेसागत हिसाबले हेर्दाखेरि चाहिँ ऊ बेला कृषिहरूमा चाहिँ धेरै काम गर्ने, त्यसै गरी चाहिँ खोला नाला वन जङ्गल नदीहरूसँग चाहिँ धेरै सम्बन्धित हुने गतिविधिहरू गर्ने र जल बिना चाहिँ उनीहरूको जीवन अलिकति अपुरो हुने खालको चाहिँ एउटा उनीहरूको जुन जीवनशैली थियो त्यो सबै चिजहरू चाहिँ एउटा लोकजीवन बाँच्दाखेरि चाहिँ आएको गतिविधिहरूलाई चाहिँ लोकनाटक मार्फत चाहिँ प्रस्तुत गरिन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै तपाईँहरूको यो उसमा समुदायमा चाहिँ यो हरेकको उत्पत्तिको कथाहरू हुन्छन्। तपाईँहरूको मिथकमा चाहिँ के भन्छ? जस्तै कहिलेदेखि यो नाटक उत्पत्ति भयो भनेर भन्छ? एउटा थारू समुदायभित्र चाहिँ पहिल्यैदेखि चाहिँ कतिपय कुराहरू जस्तै लोक कथाहरू भन्ने प्रचलन चाहिँ मौखिक रूपमै रह्यो र लिखित रूपमा चाहिँ हामीले पाउने दस्तावेजहरू त अझै पनि हामीले चाहिँ पाउन सक्दैनौँ। तर पनि इतिहास हेर्दै जाँदाखेरि चाहिँ हाम्रो उत्पत्ति कालदेखि नै जसरी चाहिँ एउटा समाजमा जतिखेर चाहिँ आफ्नो पीडाहरू हुन्छ अथवा समाजमा चाहिँ कुनै चिजहरू चाहिँ निर्मूलीकरण गर्नुपर्ने भयो अथवा कुनै पनि विद्रोह कि आवाजहरू दिनु पर्यो, त्यस्तो ठाउँहरूमा चाहिँ आफूभित्र चेतना जगाउनको लागि चाहिँ उनले एउटा नाटक प्रस्तुत गर्न थाले र त्यो लोकनाटकले चाहिँ समुदायको जति पनि मान्छेहरू छ त्यो मान्छेहरूलाई चाहिँ एउटा आत्मीयता प्रदान गर्ने र आफ्नै ठाउँहरूमा चाहिँ वरिपरि भइरहेको जीवनलाई देख्न पाउँछु भन्ने सोच्दाखेरि चाहिँ यो धेरै अगाडिदेखि नै चल्दै आएर र अहिलेसम्म पनि समुदायमा चाहिँ त्यत्तिकै प्रचलित छ लोकनाटकहरू। भनेपछि कहिले उत्पत्ति भयो भनेर ठ्याक्कै भन्न सकिँदैन। हजुर। तर के छ भने परम्परा पुर्खादेखि कहिले भयो हुन चाहिँ भयो भन्ने यसो बुझौँ। हजुर हजुर, त्यो एउटा टाइम लाइन चाहिँ ठ्याक्कै यतिखेर चाहिँ भयो भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने उत्पत्ति कालदेखि यस्तो चिजहरू चाहिँ एउटा मनोरञ्जनको चिजहरू र एउटा सन्देश चाहिँ प्रवाह गर्ने चिजहरू र कला आफैमा पनि एउटा चाहिँ सङ्क्रमण हुने खालको विधा हो र जुन चाहिँ अर्को मान्छेलाई अथवा दर्शकहरूलाई पनि त्यो चिज सर्न सक्छ र यसरी चाहिँ एउटा बृहत रूपमा चाहिँ फैलिँदै गयो। तर ठ्याक्कै यतिखेर चाहिँ भयो भन्ने चिजहरू चाहिँ हामीले भन्न सकिँदैन। जस्तै केही अब नाटकहरूको फिलोसफरहरूको धर्महरूको अनुसार चाहिँ के अरे मान्छेको उत्पत्ति कालदेखि भयो, पृथ्वीको उत्पत्ति कालदेखि भयो भन्नेहरू हुन्छ। जस्तै तपाईँले भन्यो भने भरतहरूले किन हिन्दू फिलोसफीमा चाहिँ के भन्छ भने शिव पार्वतीको अभिनयबाट सुरु भयो भनेर भन्छ होइन। भनेपछि त्यस्तो अभिनयबाट सुरु भयो, उनीहरूले हिन्दू फिलोसफीबाट त्यसो भन्छ भने तपाईँको थारू फिलोसफीबाट पनि त केही न केही भन्थ्यो कि? जति पनि जस्तै नाटकहरूको उत्पत्ति हेर्दाखेरि अथवा चाहिँ प्राचीन कालको समय हेर्दाखेरि कुनै न कुनै रूपबाट मान्छेहरू चाहिँ एउटा धर्म अथवा चाहिँ आफ्नो आस्था सिद्धान्तहरूसँग चाहिँ उनीहरू चाहिँ नजिक छ र त्यसै अनुरूप चाहिँ थारू समुदायमा पनि कुनै न कुनै एउटा धार्मिक आस्थासँग रिलेटेड भएर चाहिँ नाटक चाहिँ उत्पत्ति भएको छ। जस्तै कतिपय लोककाव्यहरू चाहिँ जुन चाहिँ नाटकीय मञ्चन पनि गरिन्छ, जस्तै कि कृष्णहरूको लीलाको बारेमा पनि धेरै नाटकहरू चाहिँ हाम्रोमा देखिन्छ थारू समुदाय, त्यो प्रचलित पनि छ र महाभारतका कतिपय कथाहरू बर्किमारको रूपमा चाहिँ थारू समुदायमा पनि त्यो अझै पनि मञ्चन गरिन्छ, नृत्य नाचिन्छ। अनि यस्तो चिज हुँदाखेरि चाहिँ कृष्णहरू अथवा चाहिँ विभिन्न शिवताण्डवहरूको कुरालाई पनि थारूमा चाहिँ बर्खा नाचहरूमा पनि त्यसलाई चित्रण गर्ने गरिन्छ। त्यो हुँदाखेरि चाहिँ
एउटा प्राचीन काल जतिखेर चाहिँ मान्छेहरू एउटा शिव पार्वतीहरूको जुन समयलाई लिइन्छ त्यो समयभन्दा पछाडि चाहिँ भएको मान्नै सकिँदैन, किनकि थारू समुदायमा पनि एक किसिमको चाहिँ आफ्नो आस्था छ। त्यो आस्थामा चाहिँ शिव पार्वती कृष्ण लगायत जति पनि देवी देवताहरू छ अथवा प्रकृतिमा भएका जति पनि चिजहरू छ त्योहरूसँग थारू समुदायको सम्बन्ध अति नै छ। र जति कृष्णहरू शिव पार्वतीहरू र उनीहरूलाई चाहिँ थारू समुदायले आफ्नै छुट्टै किसिमको नामाकरण गरेर उहाँहरूको नाम पनि राखिदिएको छ। अनि त्यो राख्दाखेरि उहाँहरूसँग कनेक्टेड भइराख्दाखेरि हामी चाहिँ भर्खरै भयो अथवा चाहिँ केही वर्ष केही 100 वर्ष अगाडि भयो भनेर चाहिँ हामी भन्नै सकिँदैन। भनेपछि तपाईँले यसरी बुझ्नु पर्यो कि जहिले थारूको कालीनको उत्पत्तिकालीन भयो त्यसबाट जोडिँदै आउन सक्छ भन्ने तपाईँको हाइपोथेसिस। एकदम एकदम हैन त? हजुर। अनि जस्तै थारूको सबैभन्दा जस्तै पुर्खा हुन्छ, हरेक समुदायको चाहिँ पुर्खा हुन्छ। थारूले चाहिँ आफूलाई कसको पुर्खा भनेर भन्छ? थारू त आफूलाई चाहिँ एउटा आदिवासी एउटा तराईको क्षेत्रमा त्यसमध्ये भित्री तराई त्यसपछि इन्डियाको पनि केही सिमानाहरूमा चाहिँ थारूहरू छ फैलिएको छ भनेर भन्छ होइन। र कतिपय ठाउँहरूमा चाहिँ हेर्दाखेरि अब थारूहरूको ऊ बेला एउटा नोम्याडिक लाइफ जिउँदाखेरि चाहिँ कतिपय अनुसन्धानहरूले चाहिँ थारूहरूलाई चाहिँ रावणको देश अथवा लङ्काबाट चाहिँ आएको सम्म पनि कतिपय हाइपोथेसिसहरूले चाहिँ भन्छ। कतिपयले थार डेजर्टहरूबाट चाहिँ आएको पनि भन्छ। र धेरै अनुसन्धानहरूले चाहिँ थारूहरूको चाहिँ एउटा आदिम स्थल भनेकै चाहिँ तराई हो, नेपालको तराई हो अथवा चाहिँ भारतको चाहिँ उत्तरी सीमामा पर्ने त्यो क्षेत्र हो जहाँ चाहिँ थारूहरूको वर्षौँदेखिको त्यही क्षेत्रलाई चाहिँ एडप्ट गरेर त्यो क्षेत्रमा चाहिँ एउटा जीवन जीविकालाई सहज बनाएर बाँचिरहेको भन्ने खालको चाहिँ कथनहरू पनि भेट्न सक्छौँ। जस्तै दाङकै वरिपरि पनि हामीले उबेलाका पुर्खाहरूको चाहिँ विभिन्न शरीरका अङ्गहरू चाहिँ अंशहरू चाहिँ फोसिलहरूको रूपमा चाहिँ हामी भेट्ने कुराहरू पनि छन्। र त्यो कतिपय चिजहरू चाहिँ थारू कम्युनिटीसँग नजिक पनि देखिन्छ। र त्यो चिजले पनि थारू समुदाय नेपालको एउटा तराई भूभागको चाहिँ एउटा आदिवासी त्यहीँको चाहिँ एकदम पुरानो ट्राइबल ग्रुप हो, पुरानो ट्राइबलको रूपमा मानिन्छ होइन। जस्तै अब तपाईँहरू चाहिँ थारूहरूले आफूलाई हिन्दू भन्छ कि तपाईँ कुरा अलिकति आदिवासी पनि भनिरहनु भएको छ, फेरि हिन्दुइजमको केही प्रभावहरू पनि देखिन्छ। जस्तै तपाईँहरूको केही के अरे प्रदर्शनकारी कलाहरूमा हिन्दू देवताहरूको चाहिँ अभिनयहरू प्राय गरिन्छ होइन। त्यो तपाईँहरूकोमा प्रभाव हो कि तपाईँहरूको त्यो पुर्खा हो? त्यसलाई चाहिँ कस्तो भने जस्तै जति पनि हिन्दूसँग जोडिएका देवी देवताहरू हामी भन्छौँ होइन, उहाँहरूसँग चाहिँ त्यो भनेको एउटा आस्था राख्ने मान्छेको लागि त्यो त सबैको लागि त्यो त हो। र त्यो आफूले रिसिभ गर्दाखेरि आफूले ग्रहण गर्दाखेरि आफ्नो वेबाट आफ्नो क्षेत्रमा आफ्नो सोसाइटीमा चाहिँ मिल्ने खालको चाहिँ देवी देवताहरूलाई चाहिँ उनीहरूले इन्टिग्रेट गरेर आफ्नो लोककथा जीवनको एउटा विश्वास आस्थाहरूमा चाहिँ उनीहरूले राखेको हुन्छ। र त्यसमा राख्दाखेरि जस्तै हिन्दूसँग रिलेटेड भएका जति पनि देवी देवताहरू छन् उनीहरूलाई छुट्टै तरिकाले स्थान दिएर थारू समुदायले आफ्नो देवताको रूपमा उनीहरूलाई चाहिँ छुट्टै किसिमले चित्रण गरेको छ। जुन चाहिँ हामी हिन्दू शास्त्रहरूमा देखिएको अनुसार उहाँहरूको एउटा जीवन गाथा छ, लाइफ हिस्ट्री छ, जर्नी छ। त्यो जर्नीलाई चाहिँ थारू समुदायको चाहिँ जति पनि काव्यहरू छ, लोक नाटकहरू छ, कथाहरू छ, त्यसमा चाहिँ थारू समुदायलाई नै जोडेर थारू समुदायकै मान्छेहरू हो यो देवी देवताहरू भन्दा पनि यी चाहिँ थारू समुदायका कुनै पात्र हो। र जो चाहिँ हामीभन्दा चाहिँ श्रेष्ठ भन्दा पनि हामी सँगसँगै हिँडेर हामीसँग ग्वाला जान सक्छ, हामीसँग चाहिँ घाँस दाउरा जान सक्छ, हामीसँग गोठाला जान सक्छ, खेतीपातीमा आउन सक्छ, हलो काट्न जान सक्छ। यो वेबाट चाहिँ ती देवी देवताहरू जुन चाहिँ हामीले अहिले मान्छेले देवी देवता भनेर भन्छ तिनीलाई चाहिँ मनुष्यको रूपमा उनीहरूले आफ्नो साथीको रूपमा चित्रण गरेको छ। र त्यो चाहिँ थारू समुदायकै देवी देवताको रूपमा आएको छ। विशेष गरेर अझै तपाईँको प्रश्न भन्नुपर्ने हो भने धेरै कुराहरू त छ, जस्तै कृष्ण लीलाहरू हरेक कुराहरू छ भनेपछि थारू लोकनाटकभित्र तपाईँ कृष्ण लीलालाई अब राख्नुहुन्छ कि राख्नुहुन्न? थारू लोकनाटकमा कृष्ण लीला भन्दा पनि हामीले चाहिँ सखियालाई चाहिँ राख्नु राख्नुहुन्छ तपाईँको मुख्य चाहिँ। हजुर, त्यहाँ लीलाहरू त धेरै प्रकारका धेरै छन्। त्यसो भन्दा आफूले यो मेरो हो भनेर ओनरसिप लिएको चाहिँ सखियालाई। हजुर, हामी त्यसमा चाहिँ बर्कीमार, किनभने जति पनि कृष्णको कथाहरू हुनसक्छ, कृष्ण लीलाका कुराहरू हुनसक्छ, त्यो बर्कीमार फुलवारका यिनी कथाहरूभित्र ती चिज भनेको एउटा पाठको रूपमा आउन सक्छ। भनेपछि के अरे चिनेर पाठको रूपमा हुन् तर यिनीहरू चाहिँ के अरे के हुन्छ सके चाहिँ तपाईँहरूको एज अ मुटुको रूपमा आयो भने हजुर त्यो त इन्ट्रिकेट त हामीले तपाईँले अघि भने जस्तो इन्ट्रिकेटको रूपमा आएको छन्। हजुर, एकदम।
यसरी हेर्दाखेरि तपाईँले पर्टिकुलर यही नै हो भनेर भन्नको लागि चाहिँ तपाईँहरूको त्यो थारू लोकनाटकभित्र चाहिँ के अनिवार्य हुन्छ? थारू लोकनाटकमा हुनको लागि सबभन्दा मुख्य कुरा भनेको चाहिँ थारू समुदायमा प्रचलित जति पनि विश्वासहरू छ होइन, जति पनि उनको कल्चरको रूपमा चाहिँ लामो समयदेखि चल्दै आएको छ त्यो चिजहरू त्यहाँ चाहिँ समावेश हुनु पर्यो। जस्तै कि थारू समुदायको एउटा जीवनशैली के कुराहरूले चल्दै आएको छ त, उनीहरूको एउटा लामो कालखण्डमा हिँड्दै आउँदाखेरि उनीहरू चाहिँ त्यो जर्नीमा चाहिँ कस्तो खालको सफरिङहरू जिए, उनीहरू चाहिँ आफ्नै ठाउँमा चाहिँ एउटा ठाउँबाट चाहिँ कसरी विस्थापित हुनु पर्यो, त्यो विविध चिजहरूको बारेमा चाहिँ इन्क्लुड गर्नुपर्छ र त्यसमा भाषाको कुरा आउनसक्छ, वेशभूषाको कुरा आउनसक्छ र त्यसमा चाहिँ जीवनसँग सम्बन्धित विभिन्न गीतको कुराहरू आउनसक्छ, विभिन्न त्यसमा चाहिँ नक्कल गर्ने कुराहरू आउनसक्छ। यी पाटोहरूले चाहिँ लोकनाटक जुन चाहिँ थारू समुदायमा आएको छ त्यसले चाहिँ थारू समुदायको एउटा जीवनलाई चाहिँ चरित्रण गर्छ भन्ने लाग्छ। तपाईँको आफ्नो जीवन चाहिँ हजुर त्यसमा आउनुपर्छ, पर्छ, त्यो भयो भने हुन्छ। हजुर यसरी गर्दाखेरि जीवन गर्दाखेरि भावको प्रक्रियाहरू पनि हुन्छ, प्रकृतिहरू पनि हुन्छन्, प्रकारका पनि हुन्छन्। तपाईँले छुट्याउनु भएको छ अहिलेसम्म के कस्तो प्रकारकोहरू छन् थारू नाटकहरू भनेर प्रकारहरू? त्यसमा चाहिँ अब धेरै जसो नाटकहरूमा चाहिँ अब एउटा चाहिँ हास्य कुराहरू चाहिँ एकदम धेरै इन्क्लुड छ। किनभने हजुर किनभने नाटकको केही पार्टहरू यसै पनि समुदाय दिनभरि काम गरेर साँझ पख एउटा मनोरञ्जन गर्नुपर्छ भन्ने खालको एउटा त्यतिखेरको अझै पनि छ भनौँ न, समाजमा त्यो एउटा मान्यता छ। अनि त्यसपछि र सँगसँगै गएर चाहिँ एउटा प्रेमको एउटा भाव जुन हुन्छ, प्रेम प्रेमिका बिचको एउटा सम्बन्ध हुनसक्ला, एउटा पारिवारिक सम्बन्धको कुराहरू हुनसक्ला, त्यो चिजहरूलाई चाहिँ एउटा प्रेम भावहरू व्यक्त गरेको छ। र सँगसँगै चाहिँ एउटा यात्राको कुराहरूलाई पनि यसलाई चाहिँ जनाएको छ, जुनमा चाहिँ एउटा रोदनको कुराहरू हुनसक्छ, बिछोडका कुराहरू हुनसक्छ। यो भावहरूलाई चाहिँ राखेको र कतिपय कुराहरू शृङ्गारिकमा पनि जोड दिएको छ। जस्तै कि विभिन्न ठाउँहरूमा जस्तै थारू युवतीहरू त्यो बेलाको चाहिँ कथानकहरूमा देखाउँदाखेरि युवतीहरूले लगाउने गरगहनाहरूको कुराहरूको वर्णनदेखि लिएर उनीहरूसँग चाहिँ नजिक हुने कुराहरूदेखि लिएर अझै कतिपय चिजहरू प्राइभेट कुराहरूलाई चाहिँ गर्ने कुराहरू पनि गीत मार्फत पनि व्यक्त गरिएका छन् र डान्सको अथवा एक्टिङको फर्महरूबाट पनि पोर्ट्रे गर्न खोजिएको छ। हजुर अनि यसरी खोज्दाखेरि त्यतिखेर त्यो कथामा थारूको कथा बोल्छ कि हजुर अनुभव बोल्छ? त्यसले मलाई जहाँसम्म लाग्छ एउटा थारू समुदायलाई पोर्ट्रे गर्ने कुरा बेलामा चाहिँ समुदायलाई झल्काउँदै उनीहरूकै अनुभवमा चाहिँ उसले जोड दिन्छ। उनीहरूले गरिरहेको जति पनि जर्नी चाहिँ उनीहरूले टेकिरहेको छ, पाइलाहरू चाहिँ चाल्दै गइरहेको छ, त्यो पाइलाहरू चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँ देखिएकै छ। र त्यो पाइला देखिँदाखेरि चाहिँ समुदायले चाहिँ म यो बाटो आएको थिएँ अथवा हामी चाहिँ यसरी गरिरहेको थियौँ भन्ने कुराको झल्को चाहिँ पाउँछ उसले। भने यसरी बुझौँ कि जर्नी हुन्छ भनेपछि ऊ काहीँ न काहीँ चाहिँ ऊ चाहिँ मुभेबल थियो भने चाहिँ काहीँ न काहीँ एउटा मुभ वान प्लेस टु अनदर प्लेस चाहिँ ऊ मुभ गर्यो होइन। त्यो मुभको बेलामा चाहिँ के अरे माया प्रेम घृणाको सबै कुरोको सम्मिश्रण रह्यो, किनकि जीवन त हो नि त होइन, स्वभावैले सबैको त्यो हुन्छ। अनि अर्को चाहिँ के भने जीवन जिउनको लागि काम त गर्न पर्यो, गरिपाइसकेपछि उनीहरूले के भने खुसीको लागि पनि हास्यको रूपमा जानु यो हो। र त्यसमा सँगसँगै चाहिँ एउटा जति पनि समुदायमा चाहिँ प्रचलित उनीहरूको प्र्याक्टिसेसहरू छ त्यो प्र्याक्टिसेस पनि भोलिको दिनमा चाहिँ अपकमिङ जेनेरेसनहरूको लागि चाहिँ पुर्याउनु पर्यो उहाँहरूसम्म। त त्यसको लागि पनि चाहिँ यस्तो चिजहरू चाहिँ प्र्याक्टिसहरू चाहिँ लोकनाटकहरू चाहिँ मञ्चन गरिराख्दाखेरि चाहिँ त्यसले चाहिँ सानो जेनेरेसन जुन चाहिँ भर्खरै आउँदै गरेको नयाँ जेनेरेसन छ उनीहरूसँग पनि एउटा संवादको बाटो छोड्ने भयो, एउटा कनेक्सनको बाटो छोडिदिने भयो र पुरानो पुस्तालाई पनि त्यसमा चाहिँ इन्भल्भ गराउने भयो। एउटा सामूहिक समाजलाई नै गोलबद्ध गर्ने क्रममा चाहिँ लोकनाटकहरूले समुदायलाई चाहिँ डोर्याउँदै ल्याएको छ सर। अहिले हेर्दाखेरि थारू लोकनाटकले थारू जीवन बोल्छ, फिलोसफी बोल्छ, फिलोसफी भन्छ। हजुर उसको फिलोसफी ठ्याक्कै के हुन्छ? थारूको फिलोसफी भनेको सबैभन्दा सुरुमा चाहिँ ऊ आफूलाई प्रकृति पूजक भन्छ र प्रकृतिसँगै चाहिँ म बाँचेर अथवा प्रकृतिलाई पनि बचाएर म पनि बाँचेर जानुपर्छ है। हाम्रो यात्रा लामो छ भनेपछि सह-अस्तित्व, प्रकृति पनि बाँच्नुपर्छ, म पनि बाँच्नुपर्छ, सहअस्तित्वको यात्रा हो।
त्यही भएर त कतिपय बेलामा चाहिँ थारू समुदायले आफ्नो वरिपरि भएको प्रकृतिमा जति पनि चिजहरू छ त्यो चिजहरूलाई चाहिँ जोहो गरेर उनीहरूको प्रयोग गर्न थाल्छ। जस्तै कि कुनै चिजहरू चाहिँ केही निर्माण गर्नु पर्यो भने त्यहाँ रुखहरू काट्नु पर्यो भने पनि सुकेका चिजहरू ल्याएर त्यसले चाहिँ नयाँ भर्खर पलाउँदै गरेको एउटा हुर्किँदै गरेको रुखहरूलाई चाहिँ नकाटिकन पात पतिङ्गरहरूबाट घरहरू बनाउने छाउनेदेखि लिएर विविध चिजहरू प्रकृतिलाई चाहिँ हार्म नपुर्याइकन र आफूलाई पनि गाह्रो नपर्ने तरिकाले अनि उसले प्रकृतिसँग त्यो सम्बन्ध साटेको छ र त्यही भएर थारू समुदायले आफूलाई प्रकृति पूजकको रूपमा पनि स्थापित गरिरहेको छ। सस्टेनेबल लाइफस्टाइल हो कि होइन? एकदम यात्रा लामो छ, बाँच्नु छ। हजुर, बाँच्नुको लागि के भने साँच्नु पनि छ, साँच्नुको लागि जोगाउनु पनि छ। उसको पनि जीवन जोगिने केही हदको लागि र आफ्नो पनि जीवन जोग्ने। आखिर त मृत्यु त के अरे जसको पनि एउटै हो नि त। मान्छे पनि कुनै न कुनै दिन मर्छ होइन, ढिलो चाँडो मात्रै हो। प्रकृति पनि ढिलो चाँडो कहीँ न कहीँ नाश हुन्छ भने। हजुर, एकदम र यी कुराहरूलाई चाहिँ जस्तै प्रकृतिसँगै जोडिएका कतिपय कुराहरू अथवा कतिपय संवादहरू प्रकृतिसँगै गरेका संवादहरू पनि हामीले थारू लोक नाटकहरूमा पनि पाउन सक्छौँ। र जस्तै कि विभिन्न पशु पक्षीहरू उनीहरूसँगको संवाद, जस्तै कि थारू समुदायमा पनि अझै प्रचलित गीतै छ, मैना भन्ने गीत छ, जुन चाहिँ मैना चरालाई नै सम्बोधन गरिएको छ, जुन मैना चरासँगको एउटा आफ्नो भाव पोखिएको छ, त्यो नाटकहरूमा पनि आउँछ अलि मैना भनेर। र त्यो मैना चरा अथवा नेचरकै कुनै चिजलाई सम्बोधन गरेरै बोल्नु भनेको वी आर फ्रेन्ड्स, हामी साथी हौँ र हामी सँगसँगै जानुपर्छ, हामी एकअर्कालाई छोडेर जानु हुँदैन भन्ने वेबाट चाहिँ थारू समुदायले आफ्नो जति पनि गायन छ र त्यसपछि वादनका कुराहरू छ, यी सबै प्रकृतिबाटै चाहिँ उसले लिएको हुन्छ। प्रकृतिसँगै चाहिँ उसले सँगसँगै चाहिँ प्रकृतिले हँसाउँदै आफू पनि हाँस्दै अगाडि बढ्नु खोज्छ। पशु पक्षीहरूसँग पनि थारू समुदाय चाहिँ संवाद गर्न सक्छ। एकदम, पशु पक्षीहरूलाई संवाद मात्र होइन, थारू समुदायले पूजा पनि गर्छ। जस्तै कि थारू समुदायको मूल घरमै जुन चाहिँ दिउरार भन्छ देवता राख्ने कोठामा, त्यहाँ देखिएकै नै हामीले घोडाको प्रतीक देख्छौँ सबैको घरमा। पश्चिमतिरको थारू समुदायमा जब गयो र त्यो इष्ट देवताको रूपमा पनि घोडालाई चाहिँ मानिएको छ थारू समुदायले। र त्यो घोडाहरू चाहिँ पूजा गर्नुपर्छ, हामीले त्यो मूर्ति राखेको छ माटोको, र त्यो प्रत्येक सबकास्ट अनुसार चाहिँ त्यो फरक राखेको हुन्छ, आफ्नो आफ्नो आस्था चाहिँ फरक छ। र सँगसँगै थारू समुदाय चाहिँ वर्षौँ अगाडिदेखि र जुन चाहिँ हात्तीहरूलाई चाहिँ अथवा जङ्गली जनावरहरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा ल्याएर उनीहरूसँग चाहिँ साथी बनेर जाने। जस्तै कि लामो समय जल जमिन जङ्गलहरूको सहकार्य अथवा उनीहरूसँग चाहिँ त्यही बस्दै गर्दाखेरि विभिन्न जङ्गली जनावरहरूबाट आक्रमण आउँदाखेरि उनीहरूसँग साथी भएर कसरी जाने त, र त्यो चिजहरूलाई चाहिँ त्यो जीवनयापन गर्दाखेरि त्यो एडप्टेसनलाई लिएर थारू समुदायले त्यतिखेरका जङ्गली जनावरहरू जस्तै हात्तीहरू हुनसक्ला, बाघहरू हुनसक्ला, यी विविध चिजहरूलाई चाहिँ जोडेर उनीहरूले समुदायकै प्र्याक्टिसहरूमा चाहिँ कल्चरहरूमा राखेको छ। यो प्र्याक्टिस अहिले पनि छ। अहिलेको मयौँ भन्ने विद्वानहरूले एउटा पशुलाई के अरे कन्ट्रोल गर्नको लागि सयौँ लाखौँ रुपियाँ खर्च गरेर कन्ट्रोल गर्छन् भने थारू समुदायलाई आफूले साथी बनाएर पहिलेदेखि उसलाई कन्ट्रोल पनि गरिरहेको थियो। हो, जुन दिन चाहिँ एउटा माउतेको कन्सेप्ट आयो, त्यो माउतेको कन्सेप्ट आउँदाखेरि चाहिँ त्यो व्यावसायिक रूपमा गयो र त्यसपछि चाहिँ माउते भनेर हामी चिन्न थाल्यौँ। तर त्योभन्दा हजारौँ वर्ष अगाडिदेखि नै यो प्र्याक्टिस चाहिँ के अरे गरिरहेको छ। भनेपछि माउते अगाडि हो कि त्यो प्र्याक्टिस अगाडि हो? प्र्याक्टिस अगाडि। भनेपछि चाहिँ विद्वानले उसको कन्सेप्ट लिएको कि उसको कन्सेप्ट उसले लिएको? आदिवासी कन्सेप्टहरू नै त हो नि अहिले जति पनि बाहिर आएको छन्। ती आदिवासी कन्सेप्टहरूलाई चाहिँ अलिकति मोडर्नाइज गरेर अलिकति के रङरोगन गरेर ल्याएको हो नि, बेच्नको लागि व्यावसायिक बनाएको। भनेपछि यस्तो खालको टेक्स्टहरू चाहिँ थारू समुदायको लोकनाटकहरूमा पाइन्छ। एकदम सर, जस्तै कि बाघको प्रतीकलाई चाहिँ जगनठ्या भनेर चाहिँ हामीले देवताको रूपमा चाहिँ अझै हामी पूजा गर्छौँ। त्यो हरेकको घर घरमै हुन्छ र विभिन्न जीवजन्तु जनावरहरू हामी विभिन्न हाम्रो आर्टहरूमा चाहिँ जहाँ चाहिँ हामी
चित्र बनाउँछौँ ती चिजहरूको, घरहरूमा पनि सजाएर, वालहरूमा भित्ताहरूमा पनि सजाएर राख्छौँ। कृष्ण जन्माष्टमीकै त्यो क्यानभासमा चाहिँ हामीले विभिन्न जीवजन्तुहरू राख्छौँ र यिनै चिजहरूसँग जोडिएका कथाहरू नै थारू समुदायले चाहिँ एउटा लोक नाटक मार्फत समुदायमा हाम्रो चाहिँ यस्तो छ है, हाम्रो सम्बन्ध फलानुसँग यस्तो छ, हाम्रो जीवनशैली चाहिँ यस्तो छ भनेर देखाइरहेको छ। थारू समुदायहरू चाहिँ अरूभन्दा म यो तरिकाले चाहिँ भिन्न छु, यो तरिकाले चाहिँ मलाई खोज्नुपर्छ भनेर एउटा उसले आफ्नै टावर निर्माण गरेको छ। हो, थारू समुदायको हामीले गहन अध्ययन गऱ्यौँ भने थारू समुदायभित्रकै सौन्दर्य शास्त्रको कुरा गर्दाखेरि थारू समुदाय धेरै नै फरक किसिमको एउटा सौन्दर्य शास्त्र बोकेर हिँडिरहेको छ। अरूको धेरै के अरे खोजिराख्नु परेन, आफ्नै सौन्दर्य के अरे टावर चाहिँ लागू गरे भयो। लागू भन्दा पनि अहिलेको समय अनुसार चाहिँ हामी पनि चल्नु पर्यो। जस्तै कि मेरो सर्वश्रेष्ठ हो, मसँग सम्बन्धित जति पनि कल्चरहरू छ त्यो चाहिँ एकदम राम्रो कल्चर हो भनेर अहिलेको भन्न सकिँदैन। अरू त भन्न पनि गलत हुन्छ, किनभने सहअस्तित्वको कुरा अगाडिदेखि चाहिँ प्रकृतिसँग सहअस्तित्व खोजिरहेको छ र आज आउँदाखेरि चाहिँ मेरो कल्चर चाहिँ ठुलो हो, म मात्रै ठुलो हो भनेर चाहिँ हामी त्यो सहअस्तित्वलाई बिर्स्यौँ भने त त्यो थारू समुदायको एउटा विशेषता नै गयो नि त। त्यो विशेषता त हो कि, तर के भने त्यो विशेषता खोज्नुभन्दा अगाडि त अहिले त धेरै जसो चाहिँ अर्काकोसित मात्रै अड्याप गर्ने कुरो छ नि त अहिले। हजुर हजुर, होइन, अर्काको अड्याप के अरे कुरा मात्रै अड्याप गर्ने छ, तर आफ्नै कुरालाई चाहिँ बाहिर ल्याउन सकियो भने त त्यो त आफ्नो लागि पनि सजिलो भयो, समुदायको लागि पनि, अरूको लागि पनि त ज्ञान भयो नि त। एकदम एकदम होइन र? एकदम। जस्तै अहिले अघिसम्म तपाईँले भनिराख्नु भएको कुरो, तपाईँले सुनिरहेको भनिरहेको कुरो तपाईँलाई ठुलो कुरा भएन, होइन? तर त्यही कुरा चाहिँ बाहिर ल्याउनु भयो भने त त्यो त अरूको लागि त नयाँ कुरा भयो नि त, नौलो हो नि त। एकदम एकदम। तपाईँको कुरा बाहिर ल्याइसकेपछि अरूले एडप्ट गर्ने कुरा आउँछ। हो, समुदायका जति पनि प्र्याक्टिसहरू छ, फोक ड्रामाहरू छ जति पनि छ, अथवा चाहिँ लोक काव्यहरू जति पनि छ, त्यो चिजहरूको एउटा चाहिँ सहज र सुलभ रूपमा चाहिँ सबैले बुझ्ने किसिमले चाहिँ हामीले विभिन्न फर्महरूमा चाहिँ ल्याउनु पऱ्यो बाहिर र त्यसको चाहिँ अलिकति व्यापक र सक्रियतापूर्वक ती नाटकहरूलाई मञ्चन गर्ने पक्षमा व्यावसायिक रूपमा चाहिँ हामी अगाडि आउन सक्ने एउटा चाहिँ बाटो हुनसक्छ। कि त चाहिँ त्यसमै भएका ती लोकनाटकहरूको चाहिँ सारहरूलाई ल्याएर हामी त्यसको बहसमा डिस्कोर्समा चाहिँ त्यसलाई अलिकति मोडर्नाइज गरेर अलिकति आवश्यक परेको ठाउँमा त्यसलाई चाहिँ चेन्जेसहरू गरेर जुन चाहिँ समय सान्दर्भिक हुनसक्छ, अलिकति कतिपय कथाहरू चाहिँ समाजलाई चाहिँ विद्रोहको रूपमा चाहिँ प्रतीकात्मक रूपमा चाहिँ हामी प्रयोग गर्न सकिन्छ त्यति बेला लोकनाटकका पात्रहरूलाई। त्यो पात्रहरू चाहिँ अझै पनि हाम्रो सोसाइटीमा छन्, तर अलिकति फरक भएर अलिकति चेन्जेस भएर कतिपय पात्रहरू बाँचिरहेको छौँ र त्यो सबैलाई सम्बोधन गर्ने तरिकाले लोकनाटकहरूलाई नै चाहिँ हामीले आधार मानेर अहिलेको हाम्रो जनजीवनलाई इन्टिग्रेट, अहिलेको बदलिदो जनजीवनलाई चाहिँ त्यहाँ राख्यो भने ती लोकनाटकहरूले पुनः जीवन्तता पाउनेछ, पुनर्जीवन पाउनेछ भन्ने चाहिँ मलाई लाग्छ। तर यस्तो प्र्याक्टिसहरू कतिको भएको छ? यस्तो प्र्याक्टिसहरू अहिलेको समयमा चाहिँ एकदम न्यून भइरहेको छ। किनभने सबभन्दा सुरुमा चाहिँ अब एउटा पुँजीवादले चाहिँ एउटा कल्चरलाई कसरी गाजिरहेको छ भन्ने कुरा चाहिँ अहिले आदिवासी समुदाय र अझै पनि म नजिक भएको चाहिँ थारू समुदायलाई चाहिँ एउटा राम्रो उदाहरणको रूपमा चाहिँ म हेर्न सक्छु। किनभने समुदायको वर्षौँदेखि अगाडि समयदेखि चाहिँ आदिवासी ज्ञानहरू जति पनि भए पनि अथवा आदिवासी चिन्तनहरूले चाहिँ ऊ जति पनि मजबुत भए पनि तर उसको चिन्तनहरूलाई चाहिँ अहिले अरू सामु चाहिँ अथवा उसको चिन्तनहरूलाई अरूले चाहिँ रेस्पेक्ट अथवा ग्रहण नगर्ने अहिलेको समयमा चाहिँ उसले आफ्नो चिजहरू अगाडि राख्न सकिरहेको छैन। समुदायले नसकेको हो कि अरू समुदायलाई चाहिँ के अरे राख्न नदिएको हो? त्यसमा समुदाय आफै भन्दा पनि समुदाय एउटा लामो समयको एउटा पोलिटिकल सिनारियो भनौँ न, एउटा पावर स्ट्रक्चर भनौँ न, स्पेसली त्यो पावर स्ट्रक्चरले चाहिँ कतिपय समुदायहरूलाई चाहिँ कल्चरल हेजेमोनी हुनसक्ला, स्टेटहरूको एउटा फोर्सफुल ल इम्प्लिमेन्टेसन हुनसक्ला कतिपय ठाउँहरूमा। त्यो चिजले गर्दाखेरि एउटा फुल्नु पर्ने कल्चर कला त्यो चिजहरू चाहिँ फुल्न नपाउँदाखेरि त्यो अटोमेटिक रूपमा चाहिँ त्यो दब्दै गएर चाहिँ एउटा न्यारो ठाउँमा चाहिँ आइपुगेको छ। त्यो न्यारो ठाउँबाट चाहिँ हामी अहिले चियाइरहेको छौँ कि अब उतातिर चाहिँ अथवा त्यो पहलबाट चाहिँ हामी अगाडि हेर्दाखेरि हामी अगाडिको हाम्रो सभ्यता संस्कारहरू चाहिँ अहिलेको समयमा हामीसँग कतिको आइपुगिरहेको छ। त्यहाँ एउटा फिल्टर ब्यारियरको रूपमा एउटा पावर स्ट्रक्चर, पावर गेनिङ चिजहरूले चाहिँ ठुलो भूमिका खेलेर अहिले एकदम ब्यारियर चाहिँ बनाइदिइरहेको छ। अनि त्यो तपाईँले चियाइराखेको हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ भविष्य? त्यसको लागि चाहिँ अलिक गम्भीरै भएर चाहिँ अथवा अलिकति सिरियसै भएर र नाटक अथवा चाहिँ पर्फर्मिङ आर्ट्स जति पनि आर्ट्सको कला नै भनौँ न, कलाविहीन मान्छे भनेको त
सबै कुराहरूमा चाहिँ उसको लागि चाहिँ एउटा छुट्टै किसिमको विशेषता एउटा गुण चाहिँ बढेको हो होइन। त्यो हेर्दाखेरि एउटा सक्रियतापूर्वक चाहिँ सबैभन्दा सुरुमा चाहिँ आफूभित्र पनि उत्पत्ति हुनु पऱ्यो त्यो विचार भावना कि मैले चाहिँ यसलाई चाहिँ हाम्रो कल्चर अथवा चाहिँ अगाडिको फोक नाटकहरू जति प्र्याक्टिस छ त्यसलाई म अगाडि बढाउँछु भन्ने खालको एउटा भित्र आफ्नो सेल्फ जागरण हुनु पऱ्यो र सँगसँगै त्यसको लागि चाहिँ चाहिने आधारभूत सरकारी संयन्त्रहरू हुन सक्ला, त्यहाँसम्मको एउटा पहुँच र सँगसँगै कहाँ दबाब दिने ठाउँहरू हुन सक्ला, त्यहाँ चाहिँ दिएर अन्तर्राष्ट्रिय सहभागिताहरूमा त्यसको लागि चाहिँ हामीले अपर्च्युनिटीहरू खोज्यौँ भने चाहिँ हो। तर कुरा आउँछ अघि भनेको मैले पुँजीवादले गाँदाखेरि अहिले थारू समुदायसँग र थारू समुदायकै भने आदिवासी नाटक अथवा साहित्यमा जसले काम गरिरहेको छ त्यहाँबाट चाहिँ उसले जीवन बाँच्नको लागि निर्वाह गर्नको लागि यथेष्ट अमाउन्टमा उसले चाहिँ इन्कमहरू नगर्दाखेरि चाहिँ बाँच्नु पनि पऱ्यो, रोजीरोटीको लागि हिँड्नु पनि परिरहेको छ र यतातिर दिँदाखेरि चाहिँ त्यो ब्यालेन्स चेक एन्ड ब्यालेन्स गर्न नसक्दाखेरि त्यो एउटा पर्फर्मिङ आर्ट्स अथवा आर्ट्सको कुराहरू चाहिँ अलिकति छायामा परिरहेछ कि भन्ने चाहिँ लागिरहेको छ। अब जीवन जिउने आधारले गर्दाखेरि ती कुराहरू हामीले जानेर पनि बिर्सिदियौँ। हुनसक्छ त्यो जानेर पनि हुनसक्छ र कतिपय ठाउँहरूमा चाहिँ बाध्यतावश चाहिँ हुनसक्छ र अधिकांश अहिलेको समयमा चाहिँ हिजोको मैले अघि पनि भने नेपालकै केसमा ल धेरै टाढा नजाउँ 2007 साल पछाडिकै साधारणतया कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यहाँबाट अहिले आउँदाखेरि विभिन्न नेपालमा चाहिँ राजनीतिक घटनाक्रमहरू भए र विभिन्न घटनाक्रमहरूमा चाहिँ फरक फरक किसिमले चाहिँ थारू समुदायले आफ्नो नाट्य मञ्चनलाई चाहिँ परिवर्तन गर्दै ल्याएको छ र अहिलेसम्म आउँदाखेरि र त्यति बेला चाहिँ समुदायमा प्रचलित भएका लोकनाटकहरूलाई चाहिँ उनीहरूले विभिन्न ठाउँहरूमा चाहिँ गाउँमा एउटा सामूहिक फङ्सनहरू गरेर त्यो लोकनाटकहरू मञ्चन गर्ने बर्गर मटावाहरूको एउटा प्रतिनिधित्वमा उहाँहरूको संयोजनमा त्यस्ता नाटकहरू हुन्थे, कल्चरल एक्टिभिस्टहरू हुन्थे त्यतिखेरका, उहाँहरूको संयोजनमा नाटकहरू मञ्चन हुँदै गए। तर जसरी चाहिँ महेन्द्रको पालासम्म आइपुग्दाखेरि विभिन्न ठाउँहरूमा चाहिँ यस्तो चिजको यस्तो अथवा आफ्नो एउटा विचार सम्प्रेषण गर्ने गतिविधिहरू चाहिँ एक्टिभिटिजहरू चाहिँ ब्लकेज हुँदाखेरि चाहिँ ब्यान्ड हुँदाखेरि चाहिँ यी चिजहरू चाहिँ अगाडि एउटा राम्रो तरिकाले स्वतस्फूर्त तरिकाले बढ्न सकेन। त्यो नबढ्दाखेरि चाहिँ र सँगसँगै पश्चिम नेपालमा चाहिँ थारू समुदायहरू भूमि सुधार को चाहिँ जब नीति एउटा चाहिँ ऐन लागू भयो त्यसपछि धेरै थारूहरू चाहिँ आफ्नो ओरिजिनल ल्यान्ड अथवा आफूले जोतिरहेको कमाइ खाइरहेको चाहिँ एउटा जमिन छोडेर जब चाहिँ अन्यत्र विस्थापित हुनुपर्ने बाध्यता आइपुग्यो अथवा त्यो वातावरण बनाइयो र त्यहाँबाट पनि थारू नाटकहरूको चाहिँ प्रदर्शनको लागि चाहिँ त्यतिखेरको चाहिँ एउटा समाजलाई चाहिँ चेतना दिन आफ्नै माटो छोडेर किन जान्छौ तिमीहरू, नजाऊ, यही ठाउँमा चाहिँ जसरी गर्छौँ हामी यही ठाउँमा विद्रोह गरेर बस्छौँ भन्ने खालको एउटा विद्रोह चेत भएको नाटकहरू चाहिँ त्यसपछि पुनः आउन थाले र ती नाटकहरूले पनि थारू समुदायको एउटा जीवनलाई नै प्रतिनिधित्व गर्यो। र सँगसँगै आउँदाखेरि चाहिँ अहिले बिस्तारै आएर हामी विभिन्न सुविधा सम्पन्न चाहिँ नाटक घरहरूमा चाहिँ अहिले नाटक देखाउन सक्ने पनि भएको छौँ र रिसेन्टली अहिले आउँदाखेरि हामी नाटक घरमै पनि लगभग 10-15 दर्जनभन्दा धेरै चाहिँ नाटकहरू हामी देखाउन सफल भइसकेका छौँ। राज्यले हामीलाई यसरी दमित बनायो त्यस कारण हाम्रो कुराहरू नाटकमा यसरी आयो भन्ने भनिराख्नु भएको छ लोकनाटक। राज्यले तपाईँलाई दमन गर्दाखेरि को नाटकहरू अहिले तपाईँलाई हेर्दा कस्तो लाग्छ? त्यो नाटकहरू हेर्दाखेरि त्यो समयमा चाहिँ सही नै हो जस्तो लाग्छ मलाई चाहिँ एकदम। किनभने त्यतिखेरको आवाज त्यतिखेरको कुराहरू समुदायले भोगिरहेको जे चिजहरू छ लोक भनिसकेपछि लोकले भोगेकै कुराहरू आउनुपर्ने हो र त्यो चिजहरूलाई चाहिँ उनले समाहित गरेर नाटकहरू बनाएर त्यतिखेरकै मान्छेहरूले बुझ्ने त्यतिखेरकै एउटा उसमा चाहिँ स्वीकार गर्ने ग्रहण गर्ने बुझ्न सजिलो हुने भाषामै ती चिजहरू चाहिँ प्रस्तुत गरिए होइन। तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँलाई छुट्याउनै नहुने कुरा बताइदिनुहोस् त हामीलाई। थारू समुदायमा चाहिँ लोकनाटकको हिसाबले धेरै नै धनी खालको एउटा समुदाय हो र जुन समुदायमा चाहिँ सिजन अनुसारको होइन अथवा चाहिँ मौसम अनुसारको विभिन्न गीतहरू र आर्ट्सको काम गतिविधिहरू हुने गर्दछ र जस्तै कि गर्मीमा चाहिँ अथवा चाहिँ जाडो मौसममा चाहिँ के कस्तो खालको चाहिँ गतिविधि गर्ने जस्तै सजना गीतहरू मार्फत चाहिँ विभिन्न आफ्नो भाषाहरू भावहरू व्यक्त गरिन्छ र त्यो चिजहरू कतिपय एन्सेन्ट प्र्याक्टिसेसहरू एउटा बिलिफहरू पनि जोडिएको छ र विभिन्न समयसँगै चाहिँ समुदायले जसरी चाहिँ आफ्नो अभ्यास गर्दै आइरहेको छ त्यो चिजहरू चाहिँ अहिले बिस्तारै लोप हुँदै गइरहेको छ र त्यो चिजमा चाहिँ अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ
केसम्म आइपुगेको छ भने हामीलाई कतिपय चिजहरूमा चाहिँ कतिपय ठाउँहरूमा चासो हुँदैन र त्यो चासो नभएको कतिपय ठाउँहरूमा चाहिँ सम्बन्धित निकायबाट जसले चासो दिइदिनु पर्ने हो उहाँहरूबाट पनि त्यो चासो आइरहेको छैन र त्यो तारतम्य नमिलिराख्दाखेरि चाहिँ हामी जो चाहिँ यो चिजहरूसँग सम्बन्धित छौँ अलिकति एउटा कम्युनिकेसन चाहिँ राम्रोसँग बनाऊँ र यसको अभ्यासमा चाहिँ अगाडि जुटौँ र भोलिको दिनमा एउटा नेपालमै थारू समुदायको एउटा कलाको रूपमा चाहिँ धनी कलालाई चाहिँ हामीले बाहिरसम्म पुर्याउन सक्यौँ भने अल्टिमेटली त्यो त देशको एउटा इज्जतको रूपमा देशको एउटा नामको रूपमा चाहिँ अगाडि आउला भन्ने चाहन्छु र सँगसँगै थारू समुदायको यो कला अथवा चाहिँ लोकनाटकहरूलाई चाहिँ प्रवर्धनको लागि चाहिँ यसलाई निरन्तरता दिनको लागि चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। हस् धन्यवाद। हस् धन्यवाद सर। आदरणीय दर्शकबिन अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।